आदरणीय दर्शक बिन नमस्कार, स्वागत छ खोज मीडिया नेपाल को यूट्यूब चैनल में। दर्शक बिन सदा जस्तै तपाईहरुमा फेरि अर्को नया फलो रिपोर्ट लिएर उपस्थित भएका छौं। नेपाली श्रमिक अधिक रहेका मुलुकमा हवाई उडान पुनः सञ्चालन हुने, यस्ता छन् नियमहरू। भिडियोलाई अन्तिम समय र साथ दिनुहोला, साथै 24 घण्टा नयाँ र ताजा खबरका लागि हाम्रो यस खोज मिडिया नेपालको युट्युब च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घण्टीलाई पनि बजाउन नबिर्सिनुहोला। साथै भिडियोलाई सानो लाइक साथै कमेन्टमा आफ्नो प्रतिक्रिया पनि लेख्न नबिर्सिनुहोला। सुरु गरौँ भिडियो। सरकारले नेपाली श्रमिक अधिक संख्यामा रहेको मुलुकमा हवाई उडान पुनः सञ्चालन गर्ने भएको छ। प्रधानमन्त्री एवं COVID-19 संकट व्यवस्थापन केन्द्र CCMC का अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बुधबार राति भएको बैठकले टर्की, कतार, साउदी अरेबिया, UAE, जापान र मलेसियाका लागि हवाई उडान पुनः सञ्चालन गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको उक्त बैठकले उपयुक्त मुलुकमा सातामा 2000 भन्दा धेरै यात्रु नबढ्ने गरी उडान सञ्चालन गर्ने निर्णय गरेको छ। CCMC को उक्त निर्णय मन्त्री परिषदबाट पारित भएपछि कार्यान्वयनमा आउनेछ। संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालयका सहसचिव एवं प्रवक्ता तारानाथ अधिकारीले CCMC ले सिफारिस गरेको निर्णय मन्त्री परिषदले पारित गरेपछि मन्त्रालयमा लिखित रूपमा आएर कार्यान्वयनमा जाने जानकारी दिनुभएको छ। त्यसै गरी बैठकले वैदेशिक रोजगारीमा गएका तर विभिन्न कारणले होटल क्वारेन्टाइनमा बस्न नसक्ने कामदारका लागि सहयोग रकम उपलब्ध गराउने निर्णय समेत गरेको छ। कुल 15 दिन बस्नुपर्ने क्वारेन्टिनका लागि 10 दिनसम्म खर्च सरकारले व्यवस्थापन गर्ने पनि निर्णय गरेको छ। अब नेपाली श्रमिक अधिक रहेका मुलुकहरूमा हवाई उडान सञ्चालन हुने भएको छ। साथै कुन कुन देशको भन्ने विषयमा पनि तपाईँहरूलाई जानकारी दिइसकेका छौँ। अध्यक्षतामा बुधबार राति भएको बैठकले टर्की, कतार, साउदी अरेबिया, UAE, जापान र मलेसियाका लागि हवाई उडान पुनः सञ्चालन गर्ने निर्णय गरेको हो। यस विषयमा तपाईँहरूमा फेरि पनि नयाँ फलो रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। अहिलेका लागि पनि हामी यस खोज मिडिया नेपालको युट्युब च्यानलबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद। साथै 24 घण्टा नयाँ र ताजा खबरका लागि खोज मिडिया नेपालको युट्युब च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घण्टीलाई पनि बजाउन नबिर्सिनुहोला। अहिलेका लागि पनि बिदा हुन्छौँ। हस्त धन्यवाद।